नमस्कार। आज पनि म यहाँहरु समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। परीक्षा आउनै लागिरहेको छ विद्यार्थी भाइबहिनीहरुको। सी परीक्षा, बीएलई को परीक्षा लगायत अन्य प्रतिस्पर्धात्मक परीक्षाहरु निरन्तर आइरहन्छन्। त्यसमा हामीले कसरी चाहिँ सफलता प्राप्त गर्ने भन्ने विषयमा म यहाँलाई जानकारी दिन, कसरी पढ्ने, स्टडी स्किलहरुको बारेमा थोरै जानकारी लिएर उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरुले यसरी अध्ययन गर्यो भनेदेखि पढाइमा एकदम सफलता हात लगाउन सजिलो हुन्छ। पहिला बेसिक कुराहरु सिक्नुपर्छ। हामीले सामान्य कुराहरु पनि सिकेका छैनौं भनेदेखि त्यसको बारेमा, त्यसको थीम, त्यसको धारणा बुझ्नुपर्छ। सबैभन्दा पहिला साथीहरुसँग कम्बाइन्ड स्टडी गर्नुपर्छ, टिचरहरुसँग सहयोग लिनुपर्छ, इन्टरनेटमा खोज्नुपर्छ। त्यसैगरी कक्षामा नियमित उपस्थित हुनुपर्छ। कक्षामा नियमित उपस्थित भएर गुरुहरुसँग नजानेको कुराहरु सोध्ने, छलफल गर्नुपर्छ। त्यसैले हामी जहिले पनि अरु कुरामा सहभागी भए पनि ध्यान चाहिँ मुसाले आफ्नो लुक्ने ठाउँतिर दिए जसरी हामीले जहिले पनि आफ्नो ध्यान चाहिँ पढाइमा दिनुपर्छ। पढाइ लेखाइमा, अभ्यासमा, मेहनतमा ध्यान दिनुपर्छ। अतिरिक्त क्रियाकलापहरु, खेलकुदहरुमा सहभागी हुँदा पनि हाम्रो ध्यान चाहिँ पढाइमा नै हुनुपर्छ यो परीक्षाको मुखमा। अनि कक्षामा नबुझेको कुरालाई चाहिँ बुझे जस्तो गर्नु हुँदैन। कहिले पनि नबुझेको कुरा मैले बुझिन भन्नुपर्छ, सोध्नुपर्छ। हामी लजायौं, डरायौं भने जहिले पनि पछाडी पर्ने हो। त्यसैले नबुझेको कुरालाई बुझे जस्तो गर्नु हुँदैन। यस सम्बन्धी एउटा रमाइलो कथा छ। दुई दम्पति बस्थे, तिनीहरुकोमा एउटा पाहुना अतिथि आएका थिए अनि तिनीहरुको घरमा त्यो पाहुना नआइदिए हुन्थ्यो भन्ने उनीहरुलाई लागिरहेको थियो। त्यही भएर त्यो श्रीमानले श्रीमतीलाई चाहिँ पिट्न थाल्यो, ड्याम पिट्न थाल्यो। त्यसपछि श्रीमती रुन थालिन्, वहाँ गरेर रुन थालिन्। त्यसरी त्यो आउने अतिथि जाउँ कि बसौँ कि उठाउँ कि उसलाई कन्फ्युज भयो अनि उ पनि गयो। त्यो अतिथि गइसकेपछि अनि बुढाले बुढीलाई भन्न थाल्यो, बुढी तिमीलाई त मैले पिटेको हैन नि, पिटे जस्तो मात्र गरेको, तिमीलाई साँच्चै जस्तो लाग्यो क्या? भने बुढी पनि के गर्नु, मन तपाईँलाई साँच्चै रोए जस्तो लाग्यो, म पनि रोए जस्तै गरेको के भन्दै थिइन्। त्यो अतिथि पनि म पनि तपाईहरुलाई गए जस्तो लाग्यो, म पनि गए जस्तो मात्रै गरेको भनेर भनेको। त्यसैले हामीले पढ्दाखेरि जहिले पनि पढे जस्तो गर्ने हैन, साँच्चैको पढ्नुपर्छ। है भाइ बहिनीहरु, आफुलाई कठिन लाग्ने विषय, शिक्षक र सबैभन्दा मनपर्ने विषय शिक्षकसँग नजिक हुने कोसिस गर्नुस्। कठिन लाग्ने विषय पनि अब को शिक्षकसँग पनि नजिक हुनुपर्छ। एकदम हार्ड छ सब्जेक्ट, आफुलाई आउँदैन, आफू त्यसमा कमजोर छु जस्तो लाग्यो भने त्यो शिक्षकसँग नजिक हुने, त्यो विषयसँग जान्ने साथीहरुसँग बढी सम्बन्ध बढाउने गर्नुपर्छ भने आफ्नो रुचिको विषय, मनपर्ने विषयको शिक्षकसँग पनि नजिक हुनुपर्छ। किनभने यो चाहिँ भविष्यसम्म त्यही विषय लिएर चाहिँ हामी उच्च शिक्षा अध्ययन गर्नुपर्ने हुन सक्छ। त्यो सम्बन्धी गहन अध्ययन गर्नको लागि त्यो सब्जेक्ट टिचरसँग चाहिँ नजिक हुनुपर्छ। अनि जहिले पनि शिक्षकको ध्यान आफूतिर खिच्ने प्रयास गर्नुहोस्। जहिले नै आफ्नो टिचरहरुसँग केही न केही एक्स्ट्रा लिने कोसिस पनि गर्नुस् र आफू पनि अरूभन्दा अलि केही एक्स्ट्रा एक्जाम्पलमा हुन्छ कि छलफलमा हुन्छ कि नयाँ क्वेशन्समा हुन्छ कि जिज्ञासा राखेर कसरी हुन्छ शिक्षकको ध्यान पनि आफूतिर खिच्नुपर्छ। धेरै विद्यार्थी संख्या हुन्छ सामुदायिक विद्यालयहरुमा अनि शिक्षकले चाहिँ त्यहाँ आँखा पुगेन भनेदेखि तपाईको प्रगति सोचे जस्तो नहुन सक्छ। तर शिक्षकलाई आफूतिर आकर्षित गर्न सक्नुपर्छ, ध्यान खिच्न सक्नुपर्छ। भोलि कक्षामा पढाइ हुने पाठ आजै पढेर जानुपर्छ। भोलि पर्सि अघिल्लो दिन पढाइ हुने कुराहरु चाहिँ अहिले नै हामीले चाहिँ हेरेर गयो भने भोलि छलफलमा भाग लिन पनि सजिलो हुन्छ र पढाइमा पनि सुधार हुन्छ। आफूले जानेको कुरा साथीलाई सिकाउने गर्नुस्। यो चाहिँ ज्ञान बाँड्यो भने बढ्छ भन्ने उक्ति नै छ। यो जति बाँड्यो त्यति बढ्ने कुरा हो, ज्ञान शिक्षा भन्ने कुरा। त्यसैले आफूले जानेको कुराहरु चाहिँ सिकाउने गर्नुस्, साथीहरुसँग शेयर गर्नुस्।
समयको अधिकतम सदुपयोग गर्नुहोस्। परीक्षा नजिक आउन लागेको छ। एससी दिने भाइ बहिनीहरू, बोर्ड इक्जाम दिने भाइ बहिनीहरू, राष्ट्रिय परीक्षा बोर्डको इक्जाम दिने कक्षा 12 का भाइ बहिनीहरू, बिएलई दिने कक्षा 8 का भाइ बहिनीहरूले समयको अधिकतम सदुपयोग गर्नुपर्छ। बेलुका सबेरै सुत्नुभयो भने पनि बिहान चाहिँ सबेरै उठेर अध्ययन गर्नुपर्छ। अरू बेला पनि फुर्सद भयो कि पढाइ लेखाइमा ध्यान दिनुपर्छ। तपाईहरु पढाइ लेखाइमा ध्यान दिएको बेलामा बुवाबामी अभिभावकहरूले डिस्टर्ब गर्नुहुन्न सायद। अब तपाईहरु खेलिरहनु भएको छ भने बुवाआमाले पनि कराउनुहुन्छ, गाली गर्नुहुन्छ, काम हराउन पनि सक्नुहुन्छ। तपाई पढिरहनु भएको छ ध्यान दिएर भने बाबाआमाले पनि अथवा प्यारेन्ट्सले पनि एकदम सहयोग गर्नुहुन्छ, डिस्टर्ब गर्नुहुन्न। त्यसैले एकदमै समयको अधिकतम सदुपयोग गर्नुपर्छ। बढीभन्दा बढी समय पढाइ लेखाइ र अभ्यासमा लगाउनुपर्छ। एक पटकमा एउटा मात्रै काम गर्नुस्। यो चाहिँ पढे जस्तो गर्ने अनि अरू काम पनि गर्ने, टिभी पनि हेर्ने, मोबाइल पनि चलाउने र किताब पनि हातमा राख्ने त्यस्तो हैन। यसलाई चाहिँ अब टिभी हेर्नु छ भने 10-15 मिनेट टिभीमै ध्यान दिनुस्। मोबाइल चलाउनु छ भने अर्जेन्ट केही छ भने 10-15-20 मिनेट मोबाइलमा मात्र ध्यान दिनुस्। तर पढ्न थालेपछि मात्रै पढ्न थाल्नुस्, मात्र लेखाइ पढाइमा ध्यान दिनुस्। अनि यो पनि गरे जस्तो त्यो पनि गरे जस्तो नगर्नुस्। त्यसले तपाईको ध्यान केन्द्रित गर्दैन, पढाइमा बाधा मात्रै हुन्छ। त्यसैले मस्तिष्कको व्यायाम गर्ने, योग ध्यान गर्ने, मनलाई शान्त राख्ने क्रियाकलाप गर्नुस् भनेपछि बिहान सबेरै उठ्ने, योग ध्यान गर्नुस्, मनलाई शान्त राख्नुस्। अनुलोम विलोम, कपालभाति जस्ता केही, सूर्य नमस्कार जस्ता योग ध्यानहरू गर्नुस्, मनलाई शान्त राख्नुस्। नियमित हिँडडुल गर्नुस्, आहार विहारमा ध्यान दिनुस्, खानपिनमा ध्यान दिनुस्। त्यसैले शिक्षकहरूले पनि विद्यार्थीहरूलाई सम्झाउने कुराहरूमा, गाली गर्ने कुरामा ध्यान दिनुपर्छ। एकजनाले गल्ती गर्छ, हामी शिक्षकहरू सबैलाई गाली गर्छौँ। जसले सबैभन्दा पहिला लेखेर सक्छ उसले अरूलाई पिट्ने अवसर पाउने चलन अझै कतिपय विद्यालयहरूमा छ। सरले हामीलाई चाहिँ लेख सारा भन्नुहुन्छ, तर बोर्ड आफूले छेक्नुहुन्छ भनेर विद्यार्थीले गुनासो गरिरहेका हुन्छन्। अनि हामीले शिक्षकहरूले पनि तँलाई अन्तिम चेतावनी दिँदैछु, त मूर्ख, तेरो दिमाग नै छैन, त गुरु भने जस्तो शब्दहरू प्रयोग गर्नु हुँदैन। हल्ला नगर, आजको पाठ गाह्रो छ भनेर पहिल्यै हाउबुझी देखाउने काम पनि गर्नु हुँदैन। र म फेरि विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईहरुको एकदमै महत्त्वपूर्ण समय छ। त्यसैले पढाइ लेखाइ र अभ्यासमा एकदमै ध्यान दिनुस्। तपाईलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। एससी दिने विद्यार्थी भाइ बहिनीहरू र बिएलई दिने भाइ बहिनीहरूले, कक्षा 12 मा अध्ययन गर्ने भाइ बहिनीहरूले यो डिस्क्रिप्सन बक्समा रहेका लिङ्क प्रयोग गरेर विषयगत सामाजिक अध्ययन लगायत अन्य विषयहरूको पनि अध्ययन सामग्रीहरू मैले युट्युबमा राखेको छु, हेर्न सक्नुहुन्छ र त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यो अन्तिम समयमा एकदमै मजाले ध्यान दिएर पढ्नुहोस्, साथीसँग छलफल गर्नुहोस् र आफूलाई एकदमै अब्बल साबित गर्नुहोस्। तपाईलाई धेरै धेरै शुभकामना छ। हस्त, धन्यवाद।